आयुष आफ्नो बाबालाई सम्झेर भावुक भएका छन्। आयुष आफ्नो बुवालाई धेरै माया गर्छन्। उनी आफ्नो बाबा आमाको बारेमा एक शब्द पनि नराम्रो सुन्न सक्दैनन्। उनी आफ्नो आमा र बाबालाई प्राणभन्दा पनि धेरै माया गर्छन्। तर उनका बाबा भने यो संसारमा छैनन्। आयुषले अहिलेसम्म आफ्नो आमा र बाबाको नाम राखेका छन्। आयुषका बाबालाई नराम्रो भन्नेहरूलाई भावुक हुँदै उनले जवाब दिएका छन्। आयुष आफ्नो बाबाको बारेमा नराम्रो शब्द सुन्न सक्दैनन्। आयुष भन्छन्, मेरो बुबाले मलाई सानैमा छोडेर जानुभयो। बुबाको माया मैले पाउन सकिनँ। मलाई मेरी आमाले बाबाको कमी हुन दिनु भएन। उनी भन्छन्, पहिलो माया मेरो परिवार हो र दोस्रो माया एलिजे जमाली हो। उनी आफ्नो बाबालाई सम्झेर आज धुरु धुरु रोएका छन्। एलिजे पनि आफ्नो मान्छे भावुक हुँदा एलिजे जमाले पनि भावुक भएकी छन्। एलिजे पनि आयुषको परिवारलाई धेरै माया गर्छिन्। एलिजे आयुषको जीवनभरि खुसी दिन चाहन्छन्।